अब यसमा हेरौँ, जस्तै अब ट्रिक नम्बर 28 में के छ भन्दा, तीन व्यक्तिहरू एकसाथ हिँड्न सुरु गर्छन्, तिनीहरूको पाइलाको नाप 30 सेन्टिमिटर, 35 सेन्टिमिटर र 36 सेन्टिमिटर छ। प्रत्येक व्यक्तिहरूले पूर्ण पाइलाहरू पाइलामा समान दूरी कायम गर्न न्यूनतम कति दूरी हिँड्नुपर्छ भनेर दिएछ। यो पाइला सम्बन्धी हिँड्ने सम्बन्धी क्वेसन दिएछ, यसलाई हामी एलसिएम मेथडबाट यसको एन्सर निकाल्छौँ। हो, एलसिएम मेथडबाट हामी गर्ने क्वेसन हो यो। हेर, मैले एक कुरालाई इङ्ग्लिसमा लेखिदिएको छु, थ्री पर्सन स्टार्ट वाकिङ टुगेदर एन्ड देयर स्टेप्स मेजर 30 सेन्टिमिटर, 35 सेन्टिमिटर, 36 सेन्टिमिटर रेस्पेक्टिभली। वाट इज द मिनिमम डिस्टेन्स इच सुड वाक सो द्याट इच क्यान कभर द सेम डिस्टेन्स। हो, थोरैमा कति दूरी पार गर्दा यिनीहरूले चाहिँ बराबरी चाहिँ दूरी पार गर्न सक्ने गरी, थोरैमा कति हुन्छ मिनिमम डिस्टेन्स चाहिँ हामीले सबैको न्यूनतम दूरी चाहिँ हामीले पत्ता लगाउनु पर्ने भयो। हो, यस्तो टाइपको क्वेसन यो इक्जाममा सोधिएको छ, अप्सनमा सोधेको छ यो क्वेसन। यस्तो टाइपको क्वेसन हामीले गर्दाखेरि के गर्छौँ भन्दा, यहाँ हामीलाई जति दिएको छ यो पाइलाहरूको चाहिँ यो चाहिँ स्टेप्स मेजरमेन्ट जति दिएको हुन्छ, पाइलाहरूको नाप जति दिएको हुन्छ, यो पाइलाको नापको एलसिएम लग्नु, एलसिएमबाट ट्याक्कै यो एन्सर आउँछ कि, डाइरेक्ट सर्टकट ट्रिकै हो है। हामी के गर्छौँ भन्दा, यो नम्बर दिएको यो सङ्ख्याहरूको एलसिएम लग्छौँ, एलसिएम जति आउँछ त्यो जुन चाहिँ अप्सन आउँछ त्यो टिक लगाइदिइहाल्ने, चाँडो गर्ने तरिकै यही हो। जस्तै एलसिएम कतिको लाने भन्दाखेरि 30 को, 35 र 36 को एलसिएम लग्नु हो। एलसिएम लाँदा जानुहोस्, जाने जुन जान्छ ठुलै सङ्ख्याबाट लगिदिनु हुन्छ, जस्तै यहाँ 6 ले 6 पञ्चे 30, अब यो 35 को 35 राखिदिनु, अनि 6 छक्का 36 गरेर यसरी निकालिदिइहाल्नु एकैचोटि। अझै अब यो फेरि 5 ले जान्छ, हेर्नु 5 एकाने 5, 7 पञ्चे 35, 6 को 6 भने, अब एलसिएम हामीले के गर्नुपऱ्यो, यो दुइटा गुणन गर्नु पऱ्यो, यो गुणन गर्नु पऱ्यो, योभन्दा तल त अझै जाँदैन नि भने गुणन गर्नु, 6 × 5 × 7 × 6, 6 पञ्चे 30 हो, 30 × 7 गर्दा कति हो, 7 × 21, 210, 210 × 6 गर्दा कति हो, 6 × 0 = 6 × 6 = 12 कति आयो त, हेर्नु यो सबैको एलसिएम कति आयो त 1260, एलसिएम कति आयो त 1260 हेर्नु है। हामीले यसको एलसिएम लग्दा यो गुणन गर्दा कति आयो त 1260 आयो। अब यो 1260 अप्सन कुन चाहिँ अप्सन हुन्छ, हेर्नु न, त्यही टिक लगाइदिनु त नि, 1260 यी 1260 भने चाहिँ एन्सर के रहेछ, बी रहेछ। हेर्नु त 1260 आयो, 1260 को 1260 सिधै लगाइदिने कि एन्सर भन्नु गर्दा। यो टाइपको क्वेसन आयो भने सिधै एलसिएम लग्नु, एलसिएम लगेपछि एलसिएममा जति आउँछ त्यही एन्सर अप्सनमा हुन्छ कि, अनि कुन हो भन्ने, अनि त्यही टिक लगाइदिने, ठिक छ।